आर्मस्लिङ कसरी बनाउने? आर्मस्लिङले चोटपटक लागेको प्रभाव, पाखुरा र नाडीलाई थाम्न र स्थिर राख्न मद्दत गर्दछ। साथै आर्मस्लिङले करङ भाँचिएको बेलामा पाखुरालाई थाम्न मद्दत गर्दछ। आर्मस्लिङ बनाउनको लागि चाहिने सामग्रीहरू: एउटा ठुलो तिनकुने कपडा र हुप। चोट लागेको पाखुरालाई भुइँको सतहसँग समानान्तर हुने गरी राख्नुपर्छ। पट्टीलाई शरीर र पाखुराको बिचमा राख्नुपर्छ। पट्टीको तल्लो भाग बाहु र हातको अघिल्तिर हुने गरी पट्टीको अर्को छेउलाई भेट्ने गरी काँधमा ल्याउनुपर्छ। अब पट्टीको दुई छेउहरूलाई कठालोको हड्डीको खाल्टोभन्दा केही माथि पर्ने गरी गाँठो पार्नुपर्छ। अब थामिरहेको हात चोट लागेको पाखुराबाट छोड्न सकिन्छ। पट्टीको छेउको चुच्चो कुइनाको अगाडि पट्याइ हुपले सुरक्षित गर्नुपर्छ। स्लिङ कान्छी औँलासम्म पुगेको हुनुपर्छ, जसले गर्दा पर्याप्त मात्रामा चोट लागेको पाखुरालाई हात पुग्छ। स्लिङ लगाइसकेपछि चोट लागेको हातको रक्त सञ्चार कुनै एक औँलाको नङ वा छालामा थिचेर जाँच्न सकिन्छ। यसरी थिचेर छोड्दा छालाको रङ पहेँलोबाट 2-3 सेकेन्डमा रातो नभएमा रक्त सञ्चार कम भएको बुझ्नुपर्छ। यदि त्यसो भएमा स्लिङ निकाल्नुपर्छ र पट्टीहरू खुकुलो पार्नुपर्छ। सम्भव भएमा पाखुरालाई सिधा पार्ने कोसिस गर्नुपर्छ। आर्मस्लिङ लगाउँदा हात र नाडी कुइनाभन्दा हल्का माथि उठेको हुनुपर्छ। यदि रक्त सञ्चार सुधार नभएमा यथाशीघ्र स्वास्थ्य संस्थामा जानुपर्छ। संक्षिप्तमा पुनः एकपटक: चाहिने सामग्रीहरू ठुलो तिनकुने कपडा, हुप, पाखुरालाई भुइँको सतहसँग समानान्तर राख्नुपर्छ, पट्टीलाई शरीर र पाखुराको बिचमा छिराउनुपर्छ, पट्टीको दुई छेउहरूलाई काँधमा भेट्ने गरी ल्याउनुपर्छ, कठालोको हड्डीको खाल्टोभन्दा केही माथि गाँठो पार्नुपर्छ, कुइनाको छेउतर्फको कपडा पट्याइ हुपले सुरक्षित गर्नुपर्छ, हात र नाडी कुइनाभन्दा केही माथि उठेको हुनुपर्छ, अन्तमा रक्त सञ्चार जाँच्नुपर्छ। रक्त सञ्चार सुधार नभएमा नजिकैको स्वास्थ्य संस्था जानुपर्छ।